गृहमन्त्री खगराज अधिकारीले निर्धारित समयमा निर्वाचन गराउनका लागि गृह मन्त्रालय तयारी अवस्थामा रहेको बताएका छन्। गृहमन्त्री अधिकारीले गृह मन्त्रालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै निर्धारित मितिमा निर्वाचन गराउनका लागि गृह मन्त्रालयले आवश्यक तयारी पूरा गरेको बताएका हुन्। आवश्यक सम्पूर्ण तयारी पूरा भएकाले चुनाव नगर्नका लागि रोकिनुपर्ने कुनै कारण नभएको उनले बताए। मसँग बस्यौँ, त्यसमा हाम्रो सहसचिवको नेतृत्वमा निर्वाचन विकल्पसँग दुई चरणमा चुनाव गर्ने भनेको छ। त्यसमा कुन कुन जिल्ला वा निर्वाचन क्षेत्र कसरी गर्ने समयको स्ट्राटेजीका साथ निर्वाचन आयोगसँग समन्वय गरेर सम्पूर्ण तयारी छ। र अब हामीलाई चुनावको निर्णय गरिसकेपछि अगाडि बढ्न रोकिनुपर्ने केही कारण चाहिँ सबै तयारी छ। आवश्यक लजिस्टिकदेखि लिएर जनशक्ति विन्यासदेखि लिएर सुरक्षा प्रबन्धदेखि लिएर निष्पक्षताका लागि गर्नुपर्ने सबै कुरादेखि लिएर आन्तरिक गृह कार्यमा सम्पूर्ण तयारी भइसकेका छ। अब यसको कार्यान्वयनको सम्बन्धमा दलहरूसँगको एउटा सहमति सहकारी पछि हामी अगाडि बढ्दा अब हामीले तयारी पिएन भन्नुपर्ने केही कारण छैन। उनले सीमाको सम्बन्धमा नेपाली संवेदनशील भएको भन्दै सरकारवालालाई सो कुरा बुझिदिन आग्रह पनि गरे। नेपालीहरू सीमा र आफ्नो सार्वभौमिकताबारे अत्यन्तै संवेदनशील छन्। जसरी अरू देशहरू संवेदनशील छन् सरकारवाला सम्बन्धित, त्यसरी नेपालीहरूको संवेदनशीलता बुझिदिन हामी अनुरोध गर्न चाहन्छौँ। र हामी हाम्रो सीमा रक्षाका लागि अरूले हाम्रो संवेदनशीलता बुझिदिनुपर्छ भन्ने कुरा जो प्रष्ट रूपमा राख्छौँ। अब हामी भ्याक्सिनका धेरै भ्याक्सिनहरू उत्पादन भएका छन् र भ्याक्सिनको एउटा स्ट्यान्डर्ड मापदण्ड भइसकेकालाई हामी थर्ड ट्रायल पिरियडकोसम्म जाने ढाँचाका सन्दर्भमा पनि छलफल गर्दैछौँ। एउटा भ्याक्सिन उत्पादन र त्यसको परीक्षणको ढाँचाको सम्बन्धमा पनि गऱ्यौँ भने हामीले प्राप्त पनि गर्ने भयो। त्यसको उपलब्धि अथवा त्यसका असरहरू प्रभावहरू अनि त्यसको चाहिँ नि जिनेटिक सिक्वेन्सिङका सम्बन्धमा समेत हामीले अलिकति छलफल वैज्ञानिक ढङ्गले गर्न खोजेका पनि छौँ। सरकार गृहमन्त्री अधिकारीले COVID-19 विरुद्धको खोपको तेस्रो ट्रायलमा जाने ढाँचाको खोप लगाउने विषयमा पनि छलफल गरिरहेको पनि बताए।